हेलो एन्ड नमस्ते साथीहरु, तपाईलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ। र तपाईहरुले स्क्रिनमा अलरेडी प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ र यस्तै टाइपको भिडियो तपाईहरुले आफ्नो फोटोहरु युज गरेर बनाउन चाहनुहुन्छ भने कृपया तपाईहरुले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला। यस्तो टाइपको एडिट गर्नलाई तपाईहरुलाई चाहिने भनेको क्यापकट एप रहेको छ। तपाईहरुले आफ्नो फोनमा क्यापकट एपलाई इन्स्टल गरेर जस्ट ओपन गर्नु होला। क्यापकट एप तपाईहरुलाई लेटेस्ट भर्जनको चाहिन्छ भने यसको लागि तपाईहरुले भिडियोको तल डिस्क्रिप्सनबाट मेरो टेलिग्राम च्यानल जोइन गर्नु होला। टेलिग्राम च्यानलमा मैले युज गरेको क्यापकट एप पिन गरिदिइसकेको छु। अब तपाईहरुले क्यापकट एप ओपन गरिसकेपछि यहाँनिर न्यू प्रोजेक्टमा क्लिक गर्नु होला। त्यसपछि फोटोजमा जानु होला। फोटोजमा गइसकेपछि तपाईहरु यहाँनिर एल्बममा जानु होला र तपाईहरुको फोटो कुन एल्बममा रहेको छ जुन तपाईहरुले युज गर्न चाहनुहुन्छ त्यो एल्बममा तपाईहरु सिम्पली जानु होला। अब नेक्स्ट स्टेप भनेको तपाईहरुले यहाँनिर आजको यो एडिटिङको लागि चाहिने फोटो भनेको टोटल 17 वटा रहेको छ। तपाईहरुले आफ्नो साथीको वा कुनै पनि मोडलको फोटो टोटल 17 यानी कि 17 वटा सिलेक्ट गर्नु होला। एकदम सजिलो रहेछ। तपाईहरुले जस्ट भिडियोलाई अलिकति स्किप नगरिकन अन्तिमसम्म चाहिँ हेर्नु होला। ओके, मैले 17 वटा फोटो यहाँ सिलेक्ट गरिसकेको छु। सिलेक्ट गरिसकेपछि यहाँ सिम्पली एडमा क्लिक गर्नु होला। एडमा क्लिक गर्ने तपाईहरुको फोटो सबै स्क्रिनमा आइसकेको छ। यसपछि तपाईहरुको लास्टमा एन्डिङ छ भने यसलाई क्लिक गरेर डिलिटमा क्लिक गरिदिनु होला। त्यसपछि तपाई फेरि स्टार्टिङ पोजिसनमा आउनु होला। स्टार्टिङमा आइसकेपछि सबै फोटोलाई रोटेट गर्नुपर्ने हुन्छ। यसको लागि तपाईहरुले फर्म्याटमा क्लिक गर्नु होला र 16:9 सिलेक्ट गरिदिनु होला। त्यसपछि सिम्पली ब्याक जानु होला। ब्याक गइसकेपछि तपाईहरुले जतिवटा फोटो रहेको छ सबैलाई रोटेट गर्नको लागि यहाँनिर फोटो सिलेक्ट गर्नु होला, एडिटमा क्लिक गर्नु होला र रोटेटमा क्लिक गर्नु होला। यतिखेर अर्को फोटो सिलेक्ट गर्नु होला, रोटेटमा क्लिक गर्नु होला। यसरी नै तपाईहरुको जतिवटा फोटो रहेको छ सबै फोटोलाई तपाईहरुले टर्न बाइ टर्न यहाँनिर सिलेक्ट गर्दै रोटेट गर्न सक्नुहुनेछ। ओके, हेर्न सक्नुहुन्छ मसँग जतिवटा फोटो 17 वटा रहेको छ 17 वटा फोटोलाई नै मैले यहाँनिर रोटेट गरिरहेको छु। रोटेट गरिसकेपछि नेक्स्ट स्टेप भनेको तपाईहरुले जुन जुन फोटो स्क्रिनमा फिट छैन त्यो सबै फोटोलाई तपाईहरुले स्क्रिनमा फिट गर्नुपर्ने हुन्छ। र हेर्न सक्नुहुन्छ फाइनली मैले 17 वटा फोटोलाई रोटेट गरिसकेको छु। अब स्क्रिनमा फिट गर्नलाई तपाईँ स्टार्टिङ पोजिसनमा आउनु होला। फोटोलाई सिलेक्ट गर्नु होला। यो मेरो अलरेडी फिट छ, यसलाई केही गर्नु परेन। जुन तपाईहरुको फोटो स्क्रिनमा फिट छैन त्यसलाई तपाईहरुले दुईटा फिंगरको मद्दतले एक्ज्याक्ट फिट गर्नु होला। यो पनि अलरेडी मेरो फिट रहेको छ। फिट नहुने फोटोहरुलाई तपाईहरुले जुम गरेर दुईटा फिंगरको मद्दतले स्क्रिनमा फिट गर्नु होला ताकि तपाईहरुको बडीको पार्ट कुनै पनि नकाटिने गरेर तपाईहरुले फिट गर्नुपर्ने हुन्छ। ओके, फाइनली हेर्न सक्नुहुन्छ मैले यहाँ जतिवटा फोटो रहेको छ सबै फोटोलाई मैले स्क्रिनमा फिट गर्दै छु। तपाईहरुले पनि सेम यही तरिकाबाट सबै फोटोलाई स्क्रिनमा फिट गर्नु होला। ओके, फाइनली मैले सबै फोटोलाई स्क्रिनमा फिट गरिदिइसकेको छु। अब यसपछि नेक्स्ट स्टेप भनेको तपाईहरुले फोटोहरुको ड्युरेसन मिलाउनु पर्ने हुन्छ। हरेक स्टेप एकदम ध्यान दिएर हेर्नु होला। सबै स्टेपहरु चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट रहेको छ। सबै फोटोलाई स्क्रिनमा फिट गरिसकेपछि अब तपाईँ स्टार्टिङ पोजिसनमा आउनु होला। स्टार्टिङ पोजिसनमा आइसकेपछि अलिकति तपाईहरुले जुम गर्नु होला किनभने हामीले सबै फोटोको ड्युरेसन चाहिँ 0.5 सेकेन्ड दिनुपर्ने हुन्छ। यसको लागि तपाईहरुले फोटो सिलेक्ट गर्नु होला, घटाएर तपाईहरुले 0.5 बनाउनु होला। अलिकति जुम नगरिकन तपाईहरुले 0.5 बनाउनु गाह्रो हुन्छ। त्यही भएर मैले तपाईहरुलाई अगाडि नै सबै फोटोलाई तपाईहरुले सुरुमा जुम गर्नु होला अनि बल्ल तपाईहरुले यहाँ 0.5 सेकेन्ड दिनु होला। अझै तपाईहरुको देखाएन भने अझै पनि तपाईहरुले जुम गर्न सक्नुहुन्छ। जतिमा तपाईहरुले कम्फर्टेबल लाग्छ तपाईहरुले जतिमा चाहिँ 0.5 सेकेन्ड दिन सजिलो हुन्छ त्यतिसम्म तपाईहरुले प्रोजेक्टलाई जुम गरेर यहाँ 0.5 सेकेन्ड चाहिँ एक्ज्याक्ट नै दिनु होला। यो सबै साउन्ड बिट अनुसार रहेको छ। म सबै फोटोलाई सुरुदेखि लास्टसम्मको सबै फोटोलाई 0.5 सेकेन्ड ड्युरेसन दिन्छु। त्यसपछि हामी नेक्स्ट स्टेप के गर्ने म तपाईहरुलाई सिकाउने छु। ओके, फाइनली हेर्न सक्नुहुन्छ मैले 0.5 सेकेन्ड सबै फोटोलाई ड्युरेसन दिइसकेको छु। यसपछि तपाई जस्ट स्टार्टिङ पोजिसनमा आउनु होला। स्टार्टिङ पोजिसनमा आइसकेपछि अब नेक्स्ट भनेको हामीले एनिमेसनहरु दिनुपर्ने हुन्छ। एनिमेसनको लागि एकदम सजिलो रहेको छ। अब तपाईहरुले अलिकति जुम गर्नु होला किनभने हामीले यहाँ फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ। अब जुम गरिसकेपछि तपाईहरुले यहाँ फर्स्ट फोटो सिलेक्ट गर्नु होला। यसको लागि इन्टरनेट चाहिँ अन गर्नु होला। एनिमेसनमा क्लिक गर्नु होला। त्यसपछि कोम्बोमा क्लिक गर्नु होला र फर्स्ट फोटोलाई तपाईहरुले यहाँ पेन्डुलम 2 भन्ने एनिमेसन दिनु होला। त्यसपछि तपाईहरुको जतिवटा 16 वटा फोटो बाँकी रहेको छ सबै फोटो 16 वटालाई पेन्डुलम 1 दिनुपर्ने हुन्छ। यहीँबाट तपाईहरुले सिलेक्ट गर्नु होला, पेन्डुलम 1 सिलेक्ट गर्नु होला। यतिखेर अर्को सिलेक्ट गर्नु होला, पेन्डुलम 1 दिनु होला। एकदम सजिलो स्टेप रहेको छ। तपाईहरुले मैले भने अनुसार हरेक स्टेप फलो गर्नु होला। ओके, मैले यहाँ पेन्डुलम 1 सबै फोटोलाई दिइरहेको छु। अब तपाईहरुले पेन्डुलम 1 लास्टसम्म दिइसकेपछि नेक्स्ट स्टेप भनेको हामीले यहाँ केही इफेक्टहरु एड गर्नुपर्ने हुन्छ। इफेक्ट चाहिँ कुन रहेको छ म तपाईहरुलाई यो सबैलाई एनिमेसन दिइसकेपछि सिकाउने छु। त्यो सँगै तपाईहरुले ट्रान्जिसन पनि एड गर्नुपर्ने हुन्छ। ओके, फाइनली मैले यहाँ लास्टसम्म सबै फोटोलाई पेन्डुलम 1 एनिमेसन दिइसकेको छु। यसपछि तपाईहरुले जस्ट यसलाई ओके गर्नु होला, ब्याक जानु होला, फेरि ब्याक जानु होला। अब तपाईहरुले यहाँ इफेक्ट एड गर्नुभन्दा अगाडि तपाईहरुले यहाँ ट्रान्जिसन एड गर्नु होला। तपाईहरुको फोटोको बीचमा यस्तो टाइपको ट्रान्जिसन छ व्हाइट कलरको। तपाईहरुले फर्स्टमा एउटालाई सिलेक्ट गर्नु होला। त्यसपछि तपाईहरुले यहाँ क्यामेरामा जानुपर्ने हुन्छ। क्यामेरामा गइसकेपछि तपाईहरुले यहाँ पुल इन सिलेक्ट गर्नु होला। पुल इन तपाईहरुले यहाँ सिलेक्ट गर्ने थिए तपाईहरुले एउटामा ट्रान्जिसन एड गरिसक्नु भएको छ। यहीबाट तपाईहरुले अप्लाई टु अल मा क्लिक गर्नु होला र तपाईहरुले यसलाई ओके गर्नु होला। यति गरेपछि हाम्रो
सबै फोटोको बिचमा सेम ट्रान्जिसन आउनेछ। ओके, हेर्न सक्नुहुन्छ यस्तो टाइपको ट्रान्जिसन आइसकेको छ। यसपछि फेरि तपाईँ स्टार्टिङ पोजिसनमा आउनु होला। अब तपाईँले एउटा इफेक्ट एड गर्नुपर्ने हुन्छ। इफेक्टको लागि तपाईँ यहाँनिर सेकेन्ड फोटोको अगाडि आउनु होला। त्यसपछि तपाईँले यहाँनिर इफेक्टमा क्लिक गर्नु होला, भिडियो इफेक्टमा क्लिक गर्नु होला। त्यसपछि तपाईँले यहाँनिर स्क्रोल गर्दै जानु होला। यहाँनिर तपाईँले पार्टी भन्नेमा आउनु होला। पार्टीमा आइसकेपछि ब्ल्याक फ्ल्यास क्लिक गर्नु होला। यसलाई तपाईँले ओके गर्नु होला र ब्ल्याक फ्ल्यासलाई तपाईँले घटाएर यो फोटोभरि राख्नु होला। ओके, मैले यो फोटोभरि राखिसकेको छु। यसपछि तपाईँले यही ब्ल्याक फ्ल्यासलाई अर्को फोटोमा राख्नुको लागि यसलाई कपी गर्नु होला। कपी गरिसकेपछि अब तपाईँहरूले सेकेन्ड र थर्डमा एड गरिसक्नुभएछ। फेरि तपाईँले यसलाई कपी गर्नु होला र तपाईँहरूले अब दुईवटा फोटो चाहिँ स्किप गर्नु होला, यानि कि दुईवटा फोटोमा राख्नु परेन। दुईवटा फोटो पछि चाहिँ यसलाई ल्याएर राख्नु होला। त्यसपछि फेरि यसलाई पनि कपी गर्नु होला। गरिसकेपछि फेरि हाम्रो दुईवटा यहाँनिर आइसकेको छ। फेरि यसलाई नै कपी गरेर अब तपाईँहरूले फेरि दुईवटा फोटोलाई स्किप गरेर तपाईँहरूले यो इफेक्ट चाहिँ एड गर्नु होला। ओके, मैले यहाँनिर दुईवटा फोटोलाई फेरि स्किप गरिसकेको छु। यसलाई फेरि तपाईँहरूले कपीमा क्लिक गरेर अर्कोमा एड गर्नु होला। यति गरिसकेपछि हेर्न सक्नुहुन्छ मैले यहाँनिर यसलाई फोटोको ड्युरेसन बराबर चाहिँ राख्नु होला अनि बल्ल राम्रो देखिन्छ। यहाँनिर मैले राखिसकेको छु। अब हेर्न सक्नुहुन्छ हाम्रो सुरुमा यहाँनिर दुईवटा रहेको छ। फेरि तपाईँहरूको यहाँनिर दुईवटा रहेको छ। त्यसपछि फेरि यहाँनिर दुईवटा रहेको छ। यति भइसकेपछि हाम्रो यो चाहिँ सबै साउन्डको बिट अनुसार रहेको छ। त्यही भएर तपाईँले कहाँ ब्ल्याक फ्ल्यास एड गर्ने मैले चाहिँ अलरेडी साउन्ड अनुसार तपाईँलाई सिकाएको छु। तपाईँले मैले भनेको स्टेपहरू जस्ट फलो गर्दै जानु होला। त्यसपछि तपाईँ अब यहाँनिर ब्याक जानु होला। ब्याक गइसकेपछि अब नेक्स्ट स्टेप भनेको हामीले यो भिडियोलाई फोनमा सेभ गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले यो एरोमा क्लिक गर्नु होला। एरोमा क्लिक गर्ने तपाईँको भिडियो फोनमा सेभ हुनेछ। सेभ भइसकेपछि यसपछि हामीले यसलाई रोटेट गर्नुपर्ने हुन्छ। अब सेभ भइसकेपछि तपाईँ जस्ट डनमा क्लिक गर्नु होला। त्यसपछि तपाईँहरूले फेरि न्यू प्रोजेक्टमा क्लिक गर्नु होला, भिडियोजमा जानु होला। त्यसपछि यो एरोमा क्लिक गरेर तपाईँको भिडियो कुन एल्बममा रहेको छ जुन तपाईँले भर्खर सेभ गर्नुभएको थियो त्यहाँ जानुभन्दा अगाडि मैले तपाईँलाई एउटा भिडियो डाउनलोड लिङ्क डिस्क्रिप्सनमा दिएको छु। त्यो भिडियो चाहिँ यो रहेको छ। यस्तो टाइपको भिडियो रहेको छ, यो ओभरले भिडियो। तपाईँले यो भिडियो डाउनलोड गर्नुभएको फोल्डरमा गएर त्यो भिडियोलाई सेलेक्ट गर्नु होला। यसको लिङ्क चाहिँ डिस्क्रिप्सनमा रहेको छ। यो सेलेक्ट गरिसकेपछि त्यसपछि तपाईँले भर्खर सेभ गर्नुभएको जुन भिडियो रहेको छ यस्तो टाइपको रोटेट भएको यसलाई तपाईँले सेलेक्ट गर्नु होला, एडमा क्लिक गर्नु होला। एडमा क्लिक गरिसकेपछि हाम्रो यहाँ दुईटै भिडियो चाहिँ आइसकेको छ। यसपछि त हेर्न सक्नुहुन्छ हाम्रो यो भिडियो चाहिँ ठिक छ। यो चाहिँ हाम्रो रोटेट गर्नुपर्ने रहेको छ। यसको लागि तपाईँले यहाँ तल एउटा अप्सन रहेको छ फर्मेटमा क्लिक गरेर 9:16 सेलेक्ट गर्नु होला। यसपछि ब्याक जानु होला। ब्याक गइसकेपछि यो भिडियोलाई चाहिँ सेलेक्ट गर्नु होला। यो ओभरले चाहिँ अलरेडी फिट रहेको छ। भिडियोलाई सेलेक्ट गर्नु होला। त्यसपछि तपाईँले यहाँ एडिट भन्ने अप्सनमा क्लिक गर्नु होला र रोटेटमा तपाईँले 3 चोटि क्लिक गर्नु होला। 3 टाइम्स क्लिक गर्ने चाहिँ तपाईँको भिडियो रोटेट भएर स्क्रिनमा फिट हुनेछ। यसपछि ब्याक जानु होला, फेरि ब्याक जानु होला। लास्टमा एन्डिङ छ भने एन्डिङलाई क्लिक गरेर तपाईँले डिलिटमा क्लिक गरिदिनु होला। र फाइनली हेर्न सक्नुहुन्छ मेरो यहाँ भिडियो रेडी भइसकेको छ। अहिले कुनै पनि साउन्डहरू छैन। सबभन्दा पहिले हामी साउन्ड एड गर्नेछौँ र बिट अनुसार मिलेको छ छैन त्यो हामी चेक गर्नेछौँ। साउन्ड एड गर्नलाई तपाईँ स्टार्टिङमा आउनु होला, एड अडियोमा जानु होला, एक्सट्र्याक्टेडमा जानु होला र तपाईँलाई मैले एउटा ब्याकग्राउन्ड म्युजिकको भिडियोको डाउनलोड लिङ्क पनि डिस्क्रिप्सनमा दिएको छु। त्यो भिडियो तपाईँले डाउनलोड गरेर यहाँ जस्ट सेलेक्ट गर्नु होला। सेलेक्ट गरिसकेपछि इम्पोर्ट साउन्ड अन्लीमा क्लिक गर्नु होला। यहाँ क्लिक गर्ने तपाईँको साउन्ड र भिडियो हेर्न सक्नुहुन्छ बराबर रहेको छ। यसपछि फाइनली हाम्रो भिडियो कस्तो बनेको छ तपाईँले यहाँ लाइभ देख्न सक्नुहुनेछ। भिडियो चाहिँ यस्तो टाइपको बनेको छ हेर्न सक्नुहुन्छ। ओके, यसपछि यहाँबाट हाम्रो फोटो स्टार्ट हुन्छ हेर्न सक्नुहुन्छ। र फाइनली हाम्रो भिडियो चाहिँ एकदम फास्ट ट्रान्जिसनसँग बिट अनुसार मिलेको छ। र तपाईँलाई भिडियो कस्तो लाग्यो मन परेमा भिडियोमा धेरैभन्दा धेरै लाइक गरेर साथीहरूमा सेयर गर्न नबिर्सिनु होला। र भिडियोलाई फाइनली फोनमा सेभ गर्नलाई यहाँ माथि एरोमा क्लिक गर्नु होला। एरोमा क्लिक गर्ने तपाईँको भिडियो फोनमा सेभ हुन थाल्छ। र आउने दिनमा यस्तै कुनै पनि ट्रेन्डिङ भिडियोहरू मिस गर्न चाहनुहुन्न भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु होला। नेक्स्ट ट्रेन्डिङ ट्युटोरियलको साथ अवश्य पनि उपस्थित हुनेछु। अहिलेलाई बाइ बाइ।